नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। 30 दिनभित्र खर्च विवरण पेश गर्न उम्मेदवारलाई निर्वाचन कार्यालय दाङको आग्रह। तुलसीपुर 15 मा गठबन्धनले हारेपछि माओवादीका अध्यक्षद्वारा राजीनामा। राप्ती गाउँपालिकामा बढेको करलाई घटाएर दायरा बढाइने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रतिबद्धता। गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले लमहीमा लमही सिटी हस्पिटल सञ्चालनमा। र देशभर पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आउँदो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संसदमा पेश। नतिजामा आधारित विकास योजना, कृषि उत्पादन बढाएर आत्मनिर्भर बन्ने उद्देश्य। अब खबर विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 2920 जनाको नमुना परीक्षण गर्दा 16 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा 11 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,002 जना पुगेको छ। यस अवधिमा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। पछिल्लो 24 घण्टामा 20,890 ले कोभिड विरुद्धको खोप लगाएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 133 जना रहेको छ। सरकारले मल समयमा नपठाउँदा किसानलाई समस्या भएको छ। जिल्लामा 407 मेट्रिक टन डीएपी मल मात्रै स्टक छ। युरिया मल आउँदै आएको छैन। डीएपी र युरिया मलको अभाव कायमै छ। कृषि सामग्री कम्पनी लिमिटेड लमहीमा 2 दिन अघि 25 टन मात्रै डीएपी झरेको छ। यो मल अझै वितरण गरिएको छैन। मलको आवश्यकता धेरै छ तर थोरै मल आउँदा वितरणमा समस्या पर्ने गरेको छ। युरिया मल आउँदै आएको छैन। डीएपी थोरै छ। कृषि सामग्री कम्पनी लिमिटेड लमही शाखाका प्रमुख घनश्याम कहारले भन्नुभयो, हामीसँग मल छैन, भए वितरण गर्ने हो। जिल्लाका 3 स्थानबाट अनुदानको रासायनिक मल सहकारी संस्था मार्फत वितरण गर्ने गरिएको छ। घोराहीमा आउने रासायनिक मल रोल्पा, सल्यान र रुकुम पश्चिमसम्म वितरण गर्नुपर्ने जिम्मेवारी रहेको कृषि सामग्री कम्पनी लिमिटेड घोराहीका प्रमुख टीआर गौतमले जानकारी दिनुभयो। घोराहीमा अहिले 232 मेट्रिक टन डीएपी स्टक छ। तुलसीपुरमा करिब 150 मेट्रिक टन डीएपी स्टक छ। डीएपी अबको हप्ता 10 दिनमा वितरण गरिनेछ। जेठ र असार 2 महिनाका लागि जिल्लाको घोराही क्षेत्रका लागि 1200 मेट्रिक टन युरिया र 800 मेट्रिक टन डीएपी आवश्यक पर्ने हो। तर यो 2 महिनाको आवश्यकता पूरा गर्ने मल नै कृषि सामग्री कम्पनीसँग छैन। तुलसीपुर क्षेत्रको लागि 1600 मेट्रिक टन युरिया र 1000 टन डीएपी 2 महिनाका लागि आवश्यक पर्ने भए पनि मल छैन। लमही क्षेत्रका लागि पनि 1000 मेट्रिक टन युरिया र 700 मेट्रिक टन डीएपी आवश्यक पर्छ तर कृषि सामग्री कम्पनीमा मल छैन। पछिल्लो पटक दाङमा आएको डीएपी मल इजिप्टमा बनेको हो। अहिलेसम्म नेपालमा चीन र साउदी अरबबाट रासायनिक मल आउने गरेको छ। नेपालमा रासायनिक मल उत्पादन गर्ने उद्योग छैन। तेस्रो मुलुकबाट नेपालमा हरेक वर्ष रासायनिक मल आयात गरिन्छ। सरकारले मल खरिद गरेर किसानलाई सहुलियत मूल्यमा बिक्री वितरण गर्दै आएको छ। तर अहिले रुस र युक्रेनको बीचमा जारी युद्धले विश्वभर रासायनिक मलको अभाव देखिएको छ, जसको प्रभाव नेपालमा पनि परेको छ। नेपालमा रासायनिक मल भित्रिएको छैन। युद्धको प्रभावले गर्दा मल उत्पादन घट्न पुग्यो। उत्पादन घट्दा माग बढ्यो, जसले गर्दा पुर्याउन नसक्दा हाम्रो देशमा पनि मल अभाव देखियो। कृषि सामग्री कम्पनी लिमिटेड घोराहीका प्रमुख टीआर गौतमले भन्नुभयो, अन्तर्राष्ट्रिय बजारमा मलको अभावसँगै मूल्यमा पनि 2 गुणा बढेको छ। सरकारले किनेर ल्याउने मूल्य बढेको हो। नेपाल सरकारले भारत सरकारसँग रासायनिक मल किन्ने तयारी गरेको छ। नेपाल सरकारले भारत सरकारसँग सिधै G2G मार्फत मल किन्ने बारेमा छलफल अघि बढेको छ। यो निर्णय भयो र कार्यान्वयनमा आयो भने अहिले देखिएको मलको समस्या केही हदसम्म समाधान हुने देखिन्छ।
नेकपा माओवादी केन्द्र तुलसीपुर 15 का वडा कमिटिका अध्यक्ष देवबहादुर बस्नेतले पदबाट राजीनामा दिनुभएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार पराजय भएपछि बस्नेतले पदमा राजीनामा दिएको बताउनु भएको छ। बस्नेतले नगर कमिटिका अध्यक्षलाई सम्बोधन गर्दै राजीनामा दिएको पत्रमा आफ्ना उम्मेद्वारलाई जिताउन सफल नभएपछि नैतिकताको आधारमा आजका मितिदेखि पदमा बसिरहनु उचित नभएको उल्लेख गर्नुभएको छ। उम्मेद्वारले जिताउनका लागि प्रयास गरे पनि सफल नभएको उहाँले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। साथै उहाँले गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनका निम्ति सहयोग गर्ने सबै मतदाता लगायत सबैमा धन्यवाद ज्ञापन गर्नुभएको छ। वडा अध्यक्षमा गठबन्धनलाई पराजित गर्दै एमालेका लक्ष्मण चौधरी निर्वाचित हुनुभएको छ। गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका नवराज पुन मगरलाई 84 मतले पछि पार्दै चौधरी वडा अध्यक्षमा दोस्रो पटक निर्वाचित हुनुभएको हो। चौधरीले 1608 मत प्राप्त गरी विजयी हुनुभएको हो भने निकटतम प्रतिस्पर्धी पुन मगरले 1524 मत प्राप्त गर्नुभएको थियो। चौधरीले 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि एमालेबाट वडा अध्यक्षमा विजय हासिल गर्नुभएको थियो। वडामा अध्यक्ष सहित अन्य 3 सदस्यमा एमाले विजयी भएको छ भने 1 जना सदस्यमा गठबन्धनको तर्फबाट कांग्रेसका 1 जना निर्वाचित हुनुभएको छ। प्रदेश निर्वाचन कार्यालय घोराही दाङले स्थानीय तह सदस्य निर्वाचन 2079 मा सहभागी भएका उम्मेद्वारहरूलाई खर्च विवरण बुझाउन आग्रह गरेको छ। प्रदेश निर्वाचन अधिकारी नारायण प्रसाद भण्डारीले मंगलबार एक सूचना जारी गरी निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र सबै उम्मेद्वारहरूलाई निर्वाचनमा भएको खर्च विवरण बुझाउन आग्रह गर्नुभएको छ। स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 180 को उपदफा 7 र स्थानीय तह निर्वाचन नियमावली 2073 को नियम 40 बमोजिम निर्वाचनको बेला उम्मेद्वारले गरेको खर्च विवरण 30 दिनभित्र कार्यालयमा पठाउनु पर्ने सूचनामा उल्लेख छ। साथै कार्यालयले तोकेको समय सीमाभित्र खर्च विवरण नबुझाए कानून बमोजिम हुने समेत सूचनामा भनिएको छ। नगरपालिकामा प्रमुख उपप्रमुखले 40,50,000, गाउँपालिका प्रमुख उपप्रमुखले 3,50,000, नगरका वडा अध्यक्षका उम्मेद्वारले 2 लाख, गाउँपालिकाका वडा अध्यक्षका उम्मेद्वारले 1,50,000 र नगर तथा गाउँपालिका सदस्यका उम्मेद्वारहरूले 25,000 रुपैयाँ खर्च गर्न पाउने कानूनमा उल्लेख छ। गएको वैशाख 30 गते भएको निर्वाचनमा 2207 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। उनीहरू सबैले अबको 30 दिनभित्र चुनावका बेला गरेका खर्च विवरणहरू निर्वाचन कार्यालय घोराहीमा आएर बुझाउनु पर्ने कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभएको छ। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले दाङमा भरपर्दो विमानस्थल अपरिहार्य भएको बताउनु भएको छ। जिल्लाको आर्थिक सामाजिक विकासका लागि वैकल्पिक विमानस्थल अपरिहार्य भएको बताउनु भएको हो। घोराही महानगरपालिका 10 स्थित दाङ फन भ्याली प्रालीले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले आफ्नो अघिल्लो कार्यकालदेखि नै नारायणपुरको दक्षिण भेगमा विमानस्थल बनाउने गरी अध्ययन गरिने बताउनुभयो। त्यस भेगका जनतालाई उचित मुआब्जा र व्यवस्थापनको पूर्ण ग्यारेन्टी गरेर मात्रै विमानस्थल निर्माण प्रक्रियालाई अघि बढाउनु पर्छ भन्ने आफ्नो धारणा रहेको बताउनुभयो। दीर्घकालीन सोचका लागि अहिलेदेखि नै विमानस्थल निर्माणको कार्य प्रारम्भ नगरे भोलिका दिनमा पछुताउन बाहेक अरू केही नहुने उहाँले बताउनु भएको छ। दाङमा भरपर्दो विमानस्थल बनाउन सके मात्रै यहाँको आर्थिक विकासमा चलायमान हुने उहाँको भनाइ छ। साझा सोच र विकासका लागि राजनीतिक प्रतिशोध राख्ने प्रवृत्तिले पनि दाङ पछि पर्दै गएको बताउनुभयो। निजी क्षेत्रको सहकार्य बिना सबै क्षेत्रको विकासमा राज्य सफल हुन नसक्ने भन्दै उद्योग व्यवसायको प्रवर्धन गर्न सरकारले लगानी मैत्री वातावरण बनाउने समेत उल्लेख गर्नुभएको छ। पालिका अध्यक्ष मिनराज घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा नगर उपप्रमुख उमा कुमारी डीसी, वडा नम्बर 10 का अध्यक्ष दीपक पाण्डेको समेत सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण पालिका प्रबन्ध निर्देशक नरेश श्रेष्ठले गर्नुभएको थियो।
नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई प्रस्तावक रहेको सार्वजनिक महत्वको प्रस्तावलाई सांसदहरू यज्ञराज सुनुवार, गणेश कुमार पहाडी र राजेन्द्र प्रसाद लिङदेनले समर्थन गरेका छन्। सरकारले 15 दिनमा एक पटक मूल्य समायोजन गर्न सकिने प्रावधान विरुद्ध गएर मूल्य बढाएको हुँदा मूल्य वृद्धि फिर्ता गर्न सरकारसँग माग छलफल गर्नुपर्ने तथा मूल्य घटाउन सरकारले गरेको प्रयासबारे स्पष्ट खाका सरकारसँग माग गर्नुपर्ने भएकाले जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गरिएको प्रस्तावमा उल्लेख गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको बताएका छन्। मंगलबार 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको मागसहितको ध्यानकर्षण पत्र बुझ्दै मन्त्री बडुले सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसक्ने बताएका हुन्। आयल निगमले दैनिक 6 अर्ब 71 करोड रुपैयाँ घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसकिने उनको तर्क थियो। मन्त्री बडुले अझै पनि निगमले पेट्रोलमा प्रति लिटर 14 रुपैयाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपैयाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपैयाँ 75 पैसा घाटा बेहोरी रहेको बताउनुभयो। उनले विश्व बजार र नेपाल आयल निगमको अवस्थालाई ध्यानमा राखेर केही विकल्प दिनु सरकारको दायित्व भएको उल्लेख गर्दै त्यसका निम्ति सरकार लागिरहेको बताए। उनले पेट्रोलियम पदार्थमा लागेको करको दायरामा केही छुट दिनका लागि मन्त्री परिषदमा प्रस्ताव पुगेको पनि बताए। उनले नेपाल र भारत सीमामा भएको मूल्यको असमानतालाई समायोजन गरिने पनि बताए। मन्त्री बडुलाई मन्त्रालयमै पुगेर 15 विद्यार्थी संगठनका प्रतिनिधिहरूले ध्यानकर्षण पत्र दिँदै पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्याधिक मूल्य वृद्धि पूर्ण खारेजीको माग गरेका छन्। त्यसैगरी मन्त्रालय र संयुक्त विद्यार्थी संगठन बीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टी तेलमा विद्यार्थीहरूलाई सहुलियत दिनुपर्ने उनीहरूको माग छ। त्यसैगरी पेट्रोलियम पदार्थमा विभिन्न बहानामा लगाइएको अत्याधिक करबारे पुनः विचार गर्न वैकल्पिक ऊर्जाको खोज, अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन र काम गर्न, पेट्रोलियम पदार्थमा भएको भारतीय एकाधिकार खारेजी गरी खुला प्रतिस्पर्धाबाट आपूर्ति गर्न विद्यार्थी संगठनहरूको माग रहेको नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासब्युको अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधन केन्द्र स्थापना गरी अन्य लाभ लिन र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमलाई निजीकरण गर्ने गरी गरिएको चलखेल खारेजीको समेत माग गरेका छन्। नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले लमही सिटी हस्पिटल लमहीबाट सञ्चालनमा आएको छ। लमही तथा देउखुरी क्षेत्रमा उत्कृष्ट विश्वसनीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यका साथ 4 जना चिकित्सक तथा स्वास्थ्य कर्मीद्वारा 1.5 करोडको लगानीमा संयुक्त रूपमा हस्पिटल सञ्चालनमा आएको हो। लमही 5 मेन रोडबाट यही जेठ 3 गतेदेखि सञ्चालनमा आएको लमही सिटी हस्पिटलले विशेषज्ञद्वारा दैनिक रूपमा बिरामी चेक जाँच तथा भर्ना सेवा दिँदै आएको प्रबन्ध निर्देशक मदन बस्नेतले जानकारी दिनुभयो। वरिष्ठ विशेषज्ञ कन्सल्टेन्ट फिजिशियन डाक्टर दिनेश उप्रेतीले बिरामीलाई सेवा प्रदान गर्दै आउनु भएको छ। मेडिकल अधिकृतद्वारा 24 घण्टा इमर्जेन्सी, ल्याब, फार्मेसी, 500 MAS को डिजिटल एक्सरे सेवा दिँदै आएको हस्पिटलका प्रबन्ध निर्देशक मदन बस्नेतले जानकारी दिनुभयो। HS 40 मेसिन आइसकेको र अबको केही दिनमै विशेषज्ञ कन्सल्टेन्ट रेडियोलोजिस्टद्वारा भिडियो एक्सरे सेवा सुरु गर्ने तयारी भएको बस्नेतले बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16बाट स्वतन्त्र उम्मेद्वार शिवानन्द डाँगी विजयी भएका छन्। उनले 1344 मतका साथ विजय हासिल गरेका हुन्। उनका प्रतिद्वन्दी एमालेका अमर खड्काले 1159 मत ल्याएका छन् भने सत्ता गठबन्धनबाट भूबहादुर केसी तेस्रो हुँदै
467 स्थानमा रहेका छन्। त्यसैगरी अध्यक्षको उम्मेद्वारमा धारा पदम बहादुर केसी 183, कलाधर आचार्य हाँस 196, लेख बहादुर कुमाल कुखुराको भाले 75, रित बहादुर बस्नेत हलो 52, गणेश चौधरी लौरो 7, सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा एसका भूपबहादुर केसीले 467 मत मात्रै पाएका छन्। त्यसैगरी सदस्यहरूमा निर्वाचित हुनेमा एमालेबाट देवबहादुर चौधरी 1325, कांग्रेसबाट मोहनलाल थारू 1287, एमालेबाट पार्वती कामी 1240, एमालेबाट रेखा शर्मा पोखरेल 1279 मत लिएर विजयी भएका छन्। यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्षमा नेकपा एमालेका लक्ष्मण चौधरी विजयी भएका छन्। चौधरीले गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका नवराज पुन मगरलाई 84 मतले पछि पार्दै वडा अध्यक्षमा दोस्रो पटक विजयी भएका हुन्। निर्वाचित चौधरीले 1608 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी नवराजले 1524 मत प्राप्त गरेका छन्। चौधरीले 2074 मा पनि वडा अध्यक्षमा विजयी भएर एक कार्यकाल पूरा गरिसकेका छन्। एमालेले वडा अध्यक्ष र 3 सदस्यीय पदमा जित हासिल गरेको छ भने नेपाली कांग्रेसका 1 जना सदस्यले जित हासिल गरेका छन्। महिला सदस्यमा एमालेकै सीता कुमारी लामिछानेले 1653, दलित महिला सदस्यमा बीना देवी रैदासले 1600 मत प्राप्त गरी विजयी भएका छन्। यस्तै खुला सदस्यमा एमालेका मंगल सेन डायमण्ड डौराले 1569 र अर्का खुल्ला सदस्यमा कांग्रेसका वामदेव विष्टले 1598 मत प्राप्त गरेका छन्। संसदीय विशेष समितिले रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा नवराज विकसहित 6 जनाको ज्यान जाने गरी भएको सामूहिक हत्याकाण्ड संगठित र योजनाबद्ध भएको निष्कर्ष निकालेको छ। संसदीय विशेष समितिले घटना जातीय विभेद र छुवाछुतकै कारण भएको, प्रहरीले अनुसन्धान र खोजी कार्यमा लापरवाही गरेको लगायत दर्जनौं तथ्यहरू पाइएको निष्कर्षमा लेखिएको छ। घटना हुनु पूर्व नवराज विक र उनका साथीहरू बीच भएको टेलिफोन तथा प्रत्यक्ष वार्तालाप र प्रतिवादीले पाएको सूचना, घटना हुँदा प्रतिवादीहरू बीच भएको टेलिफोन संवाद एवं प्रत्यक्षदर्शी र सरकारवालाहरूको भनाइका आधार, घटनामा उपस्थित भएका मानिसहरूको संख्या, घटनाको प्रकृति, घटना पश्चात तत्कालै देखिएको अवस्था आदिबाट यो घटना संगठित र योजनाबद्ध भएको बुझिन्छ। समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। घटनामा भेरी नगरपालिका 4 का नवराज विश्वकर्मा सहित उनका साथीहरू लोकेन्द्र सुनार, सन्दीप विश्वकर्मा, गणेश बुढा, टीकाराम सुनार र गोविन्द शाहीको घरेलु हतियार प्रयोग गरी क्रूर हत्या भएको थियो। तर घटना भएको 2 वर्ष बित्दा समेत पीडित परिवारले न्याय पाउन सकेका छैनन्। 2077 को जेठ 31 गतेदेखि 1 सातासम्म लगाएर सांसदहरूको टोलीले स्थलगत अध्ययनपछि तयार प्रतिवेदनमा सोती घटना संगठित र योजनाबद्ध रूपमा भएको निष्कर्ष निकालेको छ। 10 जेठ 2077 मा सोती घटना भएको थियो। त्यो विषय 13 जेठमा संसदमा प्रवेश गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले 26 जेठमा नेकपा माओवादी केन्द्रका सांसद टेवेन्द्र पौडेलको संयोजकत्वमा 9 सदस्यीय छानबिन समिति गठन गर्नुभएको थियो। समितिमा सांसदहरू इकबाल मिया, दुर्गा पौडेल, पार्वती कुमारी विन्सुके, प्रकाश रसाइली, विमला विक, महेश्वर जङ गहतराज, मीन बहादुर विश्वकर्मा र राम सहायक प्रसाद यादव सदस्यमा रहनु भएको थियो। चौतर्फी दबावपछि संसदमा छानबिन समिति गठन भएर अध्ययन प्रतिवेदन दिए पनि त्यसको कार्यान्वयन र पीडितलाई न्याय दिलाउने सन्दर्भमा संसद र सरकार दुवैले चासो नदिँदा पीडितमा न्याय नपाउने आशंका बढेको छ। समितिले प्रतिवेदनमा घटनामा वडा अध्यक्ष जस्तो जिम्मेवार व्यक्तिकै संलग्नतामा जघन्य अपराध भएको, घटनाप्रति सुरक्षाकर्मी गम्भीर नभएको र घाइते 12 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरे पनि बेपत्ता रहेका 6 जनाको खोजी कार्यमा तदारुकता नदेखिएको निष्कर्ष उल्लेख छ। समितिले पीडित परिवार आर्थिक र सामाजिक रूपले निकै कमजोर रहेको भन्दै मृतकका आश्रित परिवारको यथोचित उपचार, सुरक्षा र उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने साथै आश्रित परिवारको शिक्षा, स्वास्थ्य, रोजगारी र यथोचित भरणपोषणको व्यवस्था राज्यबाट तत्काल गर्नुपर्ने सिफारिस गरेको थियो।
राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले राप्ती गाउँपालिकामा बढेको करलाई घटाएर त्यसको दायरालाई बढाउने बताउनु भएको छ। राप्ती गाउँपालिका चेम्बर अफ कमर्सले आज सिसनियामा आयोजना गरेको स्वागत बधाई तथा विदाई कार्यक्रममा बोल्दै अध्यक्ष विष्टले यस्तो बताउनु भएको हो। अध्यक्ष विष्टले अघिल्लो स्थानीय सरकारले व्यापारीहरूको ढाड सेक्ने गरी कर वृद्धि गरेको र त्यसको मार साना व्यापारीलाई परेको भन्दै व्यापारीहरूको गुनासोलाई सम्बोधन गर्न आफूले व्यापारिक करलाई घटाएर करको दायरा बढाउन लागेको बताउनु भएको छ। त्यस्तै अध्यक्ष विष्टले सिसनिया, पिपरी र पत्थरगढवाको फोहोर व्यवस्थापनका लागि वडा नम्बर 5 का अध्यक्ष देवप्रसाद चौधरी, 6 का अध्यक्ष दीपक कुमार चौधरी र 8 का अध्यक्ष चन्द्रबहादुर गुरुङलाई ठाउँ छनौट गर्न निर्देशन दिनुभएको छ। उहाँले राप्तीको आर्थिक विकासका लागि चेम्बर अफ कमर्स र उद्योग वाणिज्यसँग समन्वयकारी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। निर्वाचनको मतपरिणाम सार्वजनिक भएको 30 दिनभित्र उम्मेद्वारहरूले चुनावी प्रचारका क्रममा गरेको खर्च विवरण सरकारलाई बुझाउनुपर्छ। त्यसका लागि निर्वाचन आयोगले मातहतका निर्वाचन कार्यालयहरू मार्फत सम्बन्धित जिल्लाका उम्मेद्वारहरूलाई खर्च विवरण बुझाउन ताकिदा गर्दै आएको छ। तर यसमा सबै दल एवं उम्मेद्वारहरू जिम्मेवार देखिएका छैनन्। निर्वाचन प्रक्रियामा जाने क्रममा सबै इमान्दार देखिने, तर चुनाव हारेपछि भने आफूले पूरा गर्नुपर्ने प्रक्रियालाई अधुरै गरेको देखिएको छ, जसको उदाहरण दाङमा पनि देखिएको छ। 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा विभिन्न पालिकामा उम्मेद्वार बनेकाहरूले खर्च विवरण बुझाएका छैनन्। प्रदेश निर्वाचन कार्यालय घोराही दाङका अनुसार 2074 सालमा उम्मेद्वार बनेकाहरू मध्ये 710 जना उम्मेद्वारहरूले अझै पनि खर्च विवरण नबुझाएको कार्यालयमा रेकर्ड छ। उनीहरूलाई पटक पटक ताकिदा गर्दा पनि अटेर गर्दै आएको सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभयो। खर्च विवरण नबुझाउनेमा सबै पराजित उम्मेद्वारहरू रहेका छन्। आउँदो आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम संसदमा पेश भएको छ। नीति तथा कार्यक्रममा विक्रमसम्म 2087 भित्रै दिगो विकासका लक्ष्य पूरा गर्ने र मध्यम आय भएको देशमा स्तरोन्नति हुने लक्ष्य अनुसार कार्यक्रमहरू ल्याइने उल्लेख गरिएको छ। यस्तै कोरोना महामारीले अर्थतन्त्रका विभिन्न क्षेत्रमा लगातार चाप परे पनि निर्यात र रेमिट्यान्स बढ्दै गएकाले अर्थतन्त्र लयमा आउने अपेक्षा गरिएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आन्तरिक स्रोतमा आधारित उत्पादनका साधनको महत्व परिचालन गरिने, उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा बिजुलीमा पहुँच र रोजगारी सृजना, दिगो विकास र सुशासनलाई प्राथमिकतामा राखिने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रिय गौरव र रणनीतिक महत्वका ठूला आयोजना बाहेक अरू आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने र त्यसै अनुसारको वित्तीय हस्तान्तरण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। रेमिट्यान्सलाई औपचारिक बाटोबाट मात्रै भित्राइने, ठूला आयोजना निर्माणका लागि सार्वजनिक निजी साझेदारी र अन्य उपयुक्त ढाँचा अपनाइने, सार्वजनिक खर्चलाई नतिजामुखी बनाइने, नतिजामा आधारित विकासका लागि छुट्टै कानून बनाइने, ठेक्कामा आउने विवाद र अन्यल हटाइने, पूर्व तयारी नभएका र आयोजना ब्याङ्कमा प्रविष्ट भएर योजना आयोगबाट सिफारिस नभएको आयोजनामा बजेट विनियोजन नगरिने भएको छ। कर प्रणालीको पुनरावलोकन गरेर समय सापेक्ष र व्यवसायमुखी बनाइने, डिजिटल ब्याङ्किङको अवधारणा अनुसार राष्ट्रिय भुक्तानी सुधार गरेर सबै कारोबार विद्युतीय माध्यमबाट हुने व्यवस्था मिलाइने उल्लेख गरिएको छ। यस्तै वित्तीय रूपमा टाट पल्टिन थालेका सरकारी संस्थालाई मर्ज या खारेज गरिने र रुग्ण सरकारी उद्योग पुनः सञ्चालन गर्ने उल्लेख छ। पहिचान गरिएका गरिब घर परिवारलाई सरकारले दिने विशेष सुविधाको सूचीमा समावेश गर्ने, कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख सम्वाहको रूपमा विकास गरिने, नयाँ नीति बनाएर कृषिको आधुनिकीकरण र यान्त्रिकीकरण गरेर उत्पादन बढाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। खाद्य वस्तुको उत्पादन बढाउन र प्रशोधन लागत घटाउन कार्यक्रम ल्याउने, बिउ बिजनमा आत्मनिर्भर हुने, वातावरण अनुकूल मैत्री स्थानीय बिउ बिजनको विकास गरिने, अर्गानिक खेतीलाई प्रोत्साहन गरिने उल्लेख छ। साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत दिइने अनुदानलाई पुनरावलोकन गरिने, रासायनिक मलको आपूर्ति सुनिश्चित गरिने, गुणस्तरीय प्राङ्गारिक मलमा पनि अनुदान दिइने, किसानले उत्पादन गरेको उत्पादन खरिद गर्ने कार्यक्रम ल्याउने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। 30 दिनभित्र खर्च विवरण पेश गर्न उम्मेद्वारलाई निर्वाचन कार्यालय दाङको आग्रह। तुलसीपुर 15 मा गठबन्धनले हारेपछि माओवादीका अध्यक्षद्वारा राजीनामा। राप्ती गाउँपालिकामा बढेको करलाई घटाएर दायरा बढाइने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रतिबद्धता। गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले लमहीमा लमही सिटी हस्पिटल सञ्चालनमा। र देशभर पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आउँदो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संसदमा पेश। नतिजामा आधारित विकास योजना, कृषि उत्पादन बढाएर आत्मनिर्भर बन्ने उद्देश्य। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोकामगलाई पनि बिदा दिनुहोस्। नमस्कार।